जोडी जोडी हिँड्नु हामीलाई केही मतलब छैन, क्षमता हुनेले जोडी बनाउँछ, तर त्यो जोडीहरूले मलाई फोटो खिच्न त भन्ने होइन नि यार। वेलकम टु आवर युट्युब च्यानल, सब्सक्राइब टु आवर च्यानल सो द्याट यु क्यान गेट नोटिफिकेसन वेन वी अपलोड आवर भिडियोज। एक्लै बस्न लास्ट रमाइलो हुँदो रहेछ भोक नलाग्ने बेलासम्म। भोक लागेपछि त के खाने के खाने होइन। अब पहिला घरमा हुँदा के हुन्थ्यो, हाम्रो घरमा धेरै कुराहरू पाकेको हुन्थ्यो। अब कुन कुरा रोज्ने कुन कुरा खानेमा कन्फ्युज हुन्छ क्या। अहिले कुन कुरा बनाएर खाने भन्ने टेन्सन भइरहेको छ। यहाँ एक्लै छु, नेट पनि छैन, बल्ल बल्ल यहाँ टिकटक चलाउनु लागेको थिएँ। नेटमा अब लास्ट गाह्रो हुँदो रहेछ क्या अहिले दिन कटाउन होइन। अनि मैले पसलको अङ्कललाई गएर भने के वाइफाईको पासवर्ड हानिदिनु अङ्कल, म चाहिँ हजुरको ई सेवाबाट पैसा तिरिदिन्छु भनेको क्या। अनि अङ्कलले भने भएको हुन त हुन्थ्यो, छोरी बाहिरतिर गएको चाहिँ अघि भर्खर मैले छतमा देखिरहेको थिएँ त छोरी, त्यो भन्न पनि भएन। फेरि अब बुढोले अब मलाई तरकारी दिनुको सट्टा दुई चार लट्ठी दिएर पठाइदिनु पनि सक्छन्, त्यो भन्नु पनि भएन। अब त्यहाँ पासपोर्ट दिएनन् क्या बुढाले, बरु मलाई बाँकी दिने तयार भयो तर मलाई वाइफाईको पासवर्ड दिने पत्ता आएनन् क्या। अनि त्यसपछि म चाहिँ अब के गर्ने भन्दा स्वयम्भूको डाँडोतिर गएँ। स्वयम्भूको डाँडोमा गएर फेरि वाइफाई चलाउँछु भनेको, त्यहाँ पनि वातावरण छैन क्या चलाउने, जोडी जोडी हिँडिरहेछन्। अब मान्छेकोसम्म जोडी ठिकै हो क्या, स्वयम्भूमा त बाँदरको पनि जोडी छ यार। अनि त्यहाँसम्म ठिक थियो क्या, ल जोडी जोडी हिँड्नु हामीलाई केही मतलब छैन, क्षमता हुनेले जोडी बनाउँछ, तर त्यो जोडीहरूले मलाई फोटो खिच्न त भन्ने होइन नि यार। मन कटक्क खान्छ नि रवि दाई, मलाई जोडी देख्नु नै काफी थियो के मेरो लागि, जोडीको फोटो खिच्दै बस्नु परेको छ। बाँदरको पनि जोडी छ त्यहाँनिर। अब त्यहाँ गएर वाइफाई चलाउँदा गर्दा चाहिँ मलाई सब त्यहाँको पसलेहरूले चिनिसके क्या, मलाई वाइफाई चलाउँछ बाबुले आएर हामी चिनिसके। यहाँ रुममा वाइफाई नभएर नि मलाई एउटा कुरो चाहिँ फाइदा भएकै छ होइन, मेरो स्वयम्भूको डाँडोमा पनि मेरो सब्सक्राइबर्सहरू छ क्या। मैले त्यहाँको पसलेहरूलाई भन्थेँ मेरो युट्युब च्यानल छ, सब्सक्राइब गरिदिनु है दाइ आन्टी, मेरो सब्सक्राइबर स्वयम्भूको डाँडोमा पनि पुगिसकेको छ क्या। यस यो चाहिँ एउटा फाइदा भयो। म स्वयम्भूमा जाँदा जाँदा मान्छेले मात्र होइन, यो कुकुरहरू स्वयम्भूको कुकुरहरू बाँदरले पनि चिनिसकेका छन् क्या दाजु, दर्शन भन्छन् क्या कुकुर र बाँदरहरूले मलाई अहिले। अब यो फाइदा त आफ्नै ठाउँमा छ, अन्त्यसम्म यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अबको क्रममा भिडियोहरू आइ नै राख्नेछ, माया गर्दै गर्नुहोला, सब्सक्राइब गर्नु, अनि छन् फुल भिडियो हेर्नु क्या, सब भिडियोहरू फुल हेरिदिनु क्या है।